गाउँपालिका फेटा गाउँपालिका वार्ड नम्बर 3 मा मेरो घर हो उहाँले सचिव जी आउनु भएको हो को गृह सचिव भनेको गर्न आउनु सचिव आउनु भएको हो उहाँले अब अनुगमन गर्दाखेरि उहाँले मोबाइल हेर्दै बाटोमा जानुहुन्छ के भएको छ कति क्षति भएको छ के भएको छ यहाँ एउटा पनि सोधेन जनतासँग मात्र अगाडि पछाडि गार्ड बसेको अब कुन घरमा मान्छे मरेको छ कुन घरमा घाइते भएको छ के क्षति भएको छ केही नसोधिकन मात्र बाटो बाटो घुमेर उहाँले जानुभएको उहाँको गुनासो हामीले गृह सचिव पाउनुभएको थियो केही समय अगाडि यहाँ निरीक्षण गर्नका लागि तर यहाँका कसैलाई पनि कसको घर क्षति भएको कसको परिवारमा कति क्षति भयो के भयो कुनै पनि गुनासो नसुनेको यहाँका बासिन्दाहरूको आक्रोश छ यहाँ आएर न कसैलाई सोधियो न को विस्थापित भयो बस मोबाइल हेर्दै गृह सचिवले यहाँको यो अवलोकन गरेर गएको भन्ने गुनासो यहाँका स्थानीयहरूको छ हामी देखिरहेका छौँ यो दृश्यमा र यहाँ सबैले यो आक्रोश पखिरहेका छन् राहतमा ढिलाइ आश्वासन तपाईँसँग अर्को कुरा पनि गरेँ मैले जस्तै प्रदेश सरकार स्थानीय सरकार सबैले तपाईँहरूलाई राहत व्यवस्थापन गर्ने भन्ने कुराहरू तत्काल राहत दिने भन्ने कुराहरू थियो केही पाउनु भएको छ कि छैन खाना खानुभएको छ कि छैन अहिलेसम्म केही खाएको छैन हामीहरूले न केही राहत आएको छ सरकारबाट स्थानीय सरकार प्रदेश नम्बर 2 सरकारबाट न गृह सरकारबाट केही यहाँ आएको छैन उहाँले भन्नुभयो कि तपाईँलाई हस्पिटल पुर्याउनुहोस् मान्छेहरूलाई त्यहाँ इलाज हुन्छ रे सबै त्यो सरकारले गाउँपालिकाले दिन्छ सरकारले दिन्छ अहिलेसम्म केही दिएको छैन कसैलाई मान्छे त्यस्तै बसेको छ हस्पिटलमा केही सरकारले केही अहिलेसम्म केही देखाएन 24 घन्टा बित्न लाग्यो अहिलेसम्म केही दिएको छैन खाना खानु बासेको छैन कसैले खाना पनि खाएको छैन पानी त्यो बिहानै खाएको पानीको समस्या छ यहाँ भन्थे अब पानीको समस्या त छैन यो यो क्षेत्रमा सबैभन्दा बढी क्षति भएको थियो बाराको यो कुन गाउँपालिका भेटा गाउँपालिका जहाँ 9 जनाको मृत्यु भएको थियो एउटै परिवारका 4 जनासम्मका सदस्यहरू रहेका थिए र धेरै भौतिक क्षति पनि यस क्षेत्रमा भएको थियो र त्यसै कारणले पनि यहाँ केन्द्रीय स्तरका नेतृत्व गर्ने नेता या प्रमुख व्यक्तित्वहरू यहाँ निरीक्षणका लागि आएका थिए तर कुनै पनि गुनासो नसुनेको कसैको पनि अवस्था नबुझेको भन्ने गुनासो यहाँका यो फेटा गाउँपालिकाका स्थानीयहरूको छ देखिरहेका छौँ अवस्था कस्तो छ भयावह अवस्था छ सबै त्यो बाँसको दृश्य रुखहरू हेर्नुहोस् भाँचिएका छन् होइन